हाम्रो यो सायक सजिलो नेपाली भनेर हामीले यसलाई ट्यागलाइन गरेको छ. बेसिकली इन्टिग्रेटेड आइसिटी प्राइभेट लिमिटेडबाट यसको अहिले हामीले चाहिँ डेभलपमेन्टमा छ. क्यान प्लिज सरी. सो हामीले नेपाली भाषाको प्रोसेसिङको काम चाहिँ खासमा सुरु गरेको 2004 नै हो. अलि इन्फर्मल ग्रुपबाट स्टार्ट गरेको थियो अनि विशेष गरेर भाषामा धेरैजनाको चाहिँ इन्ट्रेस्ट रहन्न. किन भन्दाखेरि नेपाली भाषाको बोल्ने मान्छेहरू संसारमा ग्लोबली हेऱ्यो भने अराउन्ड 30 मिलियन भनौँ न होइन, अलिक कम नै छ. र भाषा आफैमा रिच हुँदाहुँदै पनि त्यसको बिजनेसमा चाहिँ धेरै उपयोगिता अहिले नदेखिए हुनाले चाहिँ मान्छेको इन्ट्रेस्ट त्यहाँ धेरै कम भएको देखिन्छ. हामी इन्फर्मल्ली नेपाली भाषासँग सम्बन्धित धेरै कामहरू चाहिँ सुरु गरेका थियौँ. सर्टिङ सिस्टमहरूदेखि लिएर मर्फोलोजी एनालाइजदेखि थुप्रै कामहरू सुरु गरेका थियौँ. र हामीले एक्चुली 2016 आएर अलिकति इन्डस्ट्री लेभलको चाहिँ काम गर्नुपर्छ भनेर प्रडक्टमा हामीले काम गरेका थियौँ. 2020 आएर हामीले चाहिँ यसलाई एउटा प्रडक्टमा बन्डलिङ गरेर सहायक भनेर hj.com मार्फत चाहिँ अहिले हामीले लिएर आइरहेको छ. र खासमा भाषामा काम गर्दाखेरि के हुन्छ भन्दा नेपाली भाषाको पेकुलरिटिज अलिकति फरक खालको स्ट्रक्चर पनि छ जुन हाम्रो हिन्दी अथवा इङ्ग्लिससँग मिल्दैन. त्यसले गर्दाखेरि पनि के छ भन्दाखेरि हामीले नेपालीमा काम गर्दाखेरि अरू च्यालेन्जेस भाषासँग रिलेटेड च्यालेन्जेसहरू छन् जुन चाहिँ हामीले टेक्नोलोजिकली सल्भ गर्नु पर्थ्यो. डिफ्रेन्ट अल्गोरिदम्स डिफ्रेन्ट टेक्निकमा जानु पर्थ्यो. त्यो पनि हामीले अलिकति यसमा चाहिँ मसिन लर्निङ थ्रु चाहिँ हामीले कामहरू पनि गरेको छ. सो अब हाम्रो यो सहायकमा ओभरअल फिचर्सहरूको हिसाबले हेर्दाखेरि चाहिँ जस्तो मेजर चाहिँ स्पेलिङ चेकिङ नेपालीको भयो. त्यस पछाडि नेपालीको राइटिङ स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले टिटिएफ फन्ट जुन चाहिँ सिङ्गल बाइट इन्कोडिङ भयो. त्यस पछाडि मल्टिबाइट इन्कोडिङको चाहिँ हाम्रो युनिकोड भयो. त्यो दुइटैलाई चाहिँ सपोर्ट गर्ने गरेर चाहिँ हामीले यसमा काम गरेको छ. र फन्ट कन्भर्जन एक अर्कोमा चाहिँ फन्ट कन्भर्जन गर्ने सिस्टम पनि छ. अर्को चाहिँ एक्सेसको हिसाबले टाइपिङ नेपालीमा टाइप गर्न गाह्रो हुने भएको हुनाले चाहिँ युनिकोडको रोमनाइज टाइपिङ पनि यसमा चाहिँ सुविधा छ. नेपालीको बृहत् शब्दकोशलाई पनि हामीले यसमा एकाडेमीको जुन छ त्यसलाई इन्टिग्रेट गरेको छ. र यसलाई हामीले नेपाली ल्याङ्ग्वेजको रिसोर्स सेन्टरको रूपमा चाहिँ डेभलप गर्नलाई खोजिरहेका छौँ. र त्यसमा अहिले चाहिँ त्योसँग सम्बन्धित आर्टिकल ब्लग्सहरूलाई पनि यहाँनिर अपडेट गर्न सक्ने एउटा मेकानिजम छ. अब यो प्रडक्ट आफैमा युनिक पनि हो र यो अलिक कम्प्रिहेन्सिभ चाहिँ नेपाली ल्याङ्ग्वेजको सबै सर्भिसेसलाई चाहिँ बन्डलिङ गर्न पनि हामीले खोजिरहेको हो. पर्फर्मेन्स र एक्सपिरियन्सको हिसाबले चाहिँ जुन हामीले अरू अङ्ग्रेजी अथवा अरूमा हामीले जुन खालको चाहिँ त्यो स्पेलिङ चेकिङ यस्तो एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सलाई चाहिँ हामीले यहाँ ल्याउनु खोजेको छ अलरेडी एक्जिस्टिङ. र जस्तो अर्को चाहिँ के छ भन्दाखेरि नेपालीमा धेरै भाषाका स्ट्यान्डर्डहरू छन्, शब्दको संरचनामा थुप्रै स्ट्यान्डर्डहरू छन्. त्यो मानकहरूलाई चाहिँ काम गर्ने गरेर इन्टर्नल स्ट्रक्चर केही पनि चेन्ज नगरिकन कुनै डाटा सेट नयाँ हाल्ने बित्तिकै यसले काम गर्ने गरेर चाहिँ हाम्रो यसको डेभलप भएको छ. त्यो भएर कसैलाई चाहिँ ट्रेडिसनल संस्कृत बेस्ड नेपालीको चेकिङ गर्नु पऱ्यो भने यसले काम गर्न सकिन्छ. जस्तो हामीले न्युज मिडियामा कान्तिपुरमा दिँदाखेरि कान्तिपुरको आफ्नै राइटिङ स्ट्यान्डर्ड छ जुन चाहिँ एकाडेमीको भन्दा फरक छ. सेम सिस्टमले काम गर्न सक्छ विथ डिफ्रेन्ट डेटा सेट. सो त्यो एउटा यसको युनिकनेस पनि हो. अघि मैले भनिसकेँ यसको अभाइलेबिलिटी वेबमा मात्रै नभएर हाम्रो चाहिँ क्रोमको एक्सटेन्सन पनि हामीले रिलिज गरेको छ. त्यस पछाडि माइक्रोसफ्ट वर्डको प्लगइन पनि छ. त्यो हुँदाखेरि मान्छेले आफूले चाहेको चाहिँ उसमा गएर चाहिँ गर्न सक्ने भयो. र अङ्ग्रेजीमा जसरी चाहिँ हामीले रातो अन्डरलाइन गरेर त्यहीँनिर राइट क्लिक गरेर जुन इजिली हामीले चाहिँ स्पेलिङको करेक्सन गर्न सकिन्छ त्यो लेभलको फिचरहरू राम्रो छ. सो सबै चाहिँ फ्री अफ कस्ट अहिले हामीले दिइरहेको छ अभाइलेबल सर्भिसेसहरू. सो कस्टमर डेफिनेटली जो युजर हुन्छ दे आर लाइक हुन्छ नि एक्साइटेड टु युज दिस प्लेटफर्म होइन. युजर बेस हेर्दाखेरि चाहिँ अहिले पब्लिक युजर हाम्रो hj.com मार्फत चाहिँ थाउजन्ड्स अफ युजर आर युजिङ रेगुलरली. अनि हामीले चाहिँ कस्टमाइज सर्भिस चाहिँ हामीले गभर्मेन्ट एजेन्सीहरूलाई पनि दिएको छ. MOF पनि हामीले पहिले राखेको थियो. त्यस्तै गरेर प्राइम मिनिस्टर अफिस OPMCM लगायत कर्पोरेटहरूमा न्युज एजेन्सिजहरूमा पनि राखेको छ. अनलाइन मिडिया हाउसले पनि युज गरेको छ. क्वालिटीको हिसाब पर्फर्मेन्सको हिसाबले हामीले टेस्टिङ अनुसार चाहिँ 40 मिलिसेकेन्डमा 10,000 वर्डको चाहिँ सजेसन्स हाम्रो सिस्टमले दिन सक्छ. त्यो हामीले टेस्टेड भयो. क्वालिटी रिलायबिलिटीको हिसाबले डाउन टाइम छैन अहिले हामीले पब्लिक वेबमा जाँदाखेरि पनि. यसको इम्प्याक्ट भनेको चाहिँ नेपाली भाषाको एक्सेस जुन हुन्छ नि कन्टेन्टमा हामीलाई लेख्नै नसक्ने मान्छेले कम्प्युटरमा लेख्दाखेरि गाह्रो हुने जुन थियो त्यसलाई एकदम इज गरेको छ. शुद्ध लेख्नलाई सजिलो बनाएको छ. प्योर डेटा सेट जेनेरेट गर्नलाई चाहिँ हेल्प गरेको छ. फर्दर मसिन लर्निङका अरू कामहरू डाउन स्ट्रिम टास्कहरू जुन छन् त्यसलाई पनि यो डाटा सेटले चाहिँ सपोर्ट गर्न सक्ने भयो. स्ट्यान्डर्ड डेटा सेट चाहिँ बिल्डअप हुने भयो. सो भ्यालु प्रपोजिसन भनेको चाहिँ अब डेफिनेटली सिङ्गल प्लेटफर्ममा सबै पाइरहेका छौँ, फ्री अफ कस्ट पाइरहेका छौँ भनेपछि युजर आर मच एक्साइटेड टु युज दिस प्रडक्ट. र फ्युचर ग्रोथको हिसाबले भर्टिकल र होरिजेन्टल छ. स्पेलिङ चेकिङमा पनि थप एडिसनल कन्टेक्स्ट बेस्ड स्पेलिङ चेकिङ लगायतका कामहरू गर्न सकिन्छ भने हरिजेन्टल हिसाबले हेऱ्यो भने चाहिँ स्पिच
लगायत नेपाली भाषाको टिटिएस एएसआर लगायतका कुराहरू पनि यसमा हामीले इन्टिग्रेट गर्दैछौँ।